बस अपमान गरेर आज त्यहाँबाट अश्वत्थामालाई निकालिदिए। अब त्यो दुष्टले आफ्नो प्रवृत्ति कहिले छोड्दैन फेरि। मूर्खले आफ्नो त मूर्खता कहिले छोड्दैन अरे के। अश्वत्थामाले त सोच्नु पर्ने थियो र आज मेरा यी पाण्डवहरूले मलाई मृत्यु दण्ड नदिएर प्राणदान दिएर ठुलो ममाथि कृपा गरेका छन्, धन्य हुनु उनीहरू। पूजा गर्नु पर्थ्यो, सम्मान गर्नु पर्थ्यो। अब उसले तर के सोच्यो, ती पाण्डवहरूले मलाई यस्तो गर्ने, मैले पनि जाने छु। अब तिनीहरूको वंशमा एउटा बीज अझै बाँकी रहेको छ, त्यो वंशलाई धान्नेवाला चलाउनेवाला। मैले अब तिनीहरूको वंशमा पिण्ड तर्पण दिनेवाला पनि कोही बच्न दिन्न, तिनीहरूले मलाई यस्तो गर्ने भन्ने सोचेर महाभारतको युद्धमा जो मरे अभिमन्यु, उनकी पत्नी उत्तरा नाम गरेकी जो पाण्डव वधु गर्भवती रहेछन् त्यो बेलामा। अब त्यही गर्भलाई लक्षित गरेर अर्को ब्रह्मास्त्र छोडिदियो अश्वत्थामाले। ब्रह्मास्त्र जलाउँदै भन्किँदै घुम्दै घुम्दै त्यो उत्तराको गर्भलाई जलाउनको लागि गएको थियो। देख्ने बित्तिकै उत्तराले भगवानको पुकार गर्न थालिन्, पाहि पाहि महायोगिन देव देव जगदपते नान्यं त्वदभयं पश्ये यत्र मृत्योर्परस्परम्। त्यो ब्रह्मास्त्र आगोको एउटा ज्वाला बनेर जलाउनको लागि आएको थियो। देख्ने बित्तिकै उत्तराले भन्न थालिन्, पाहि माम हे प्रभु, हे भगवान, मलाई रक्षा गर्नुहोस् प्रभु। हेर्नुहोस् त यो आगोको ज्वाला मलाई जलाउनको लागि आएको छ प्रभु। हेर्नुहोस् न हे भगवान, यो ज्वालाले मलाई जलाओस्, यो अग्निले मलाई जलाएर भस्म गराओस्। मलाई मेरो शरीरको कुनै पनि चिन्ता छैन। म त उति बेलै मरितुल्य भएकी छु जुन समयमा मेरो श्रीमानले मलाई छोडेर जानुभयो। आज म बचेकी छु त मेरो यो गर्भको बालकलाई सही सलामत जन्म दिनुपर्छ, पाण्डवहरूको वंशलाई धान्नुपर्छ भनेर म बाँचेकी छु। म मरेर जाउँ, मेरो शरीरलाई जलाओस्, कुनै आपत्ति छैन मलाई, तर प्रभु मेरो गर्भको बालकलाई हजुरले रक्षा गरिदिनुहोस् भन्दै बस दौडिँदै त्राही माम गर्दै समर्पित हुँदै भगवानको चरणमा गएर आज नतमस्तक हुँदै उत्तराले भगवानको शरणमा गएर पर्छन्। भोले भक्तवत्सल भगवानको। अब कोही यदि समर्पित भएर पूर्ण विश्वासको साथमा आउँछ भने भगवानले त उसको रक्षा फेरि जसरी भए पनि गर्नुहुन्छ। तुरुन्तै सूक्ष्म रूप धारण गर्नुभयो, उत्तराको गर्भभित्रै प्रवेश गर्नुभयो अरे प्रभु। अनि त्यो जलाउँदै गरेको त्यो ब्रह्मास्त्रको त्यो तेजबाट भगवानले बचाउनु भयो त्यो गर्भको बालकलाई। पछि समय आएपछि त्यही बालकको जन्म भयो। जन्मिने बित्तिकै सबैतिर उसले हेर्न थाल्यो, परीक्षण गर्न थाल्यो। त्यो गर्भभित्रै गएर मलाई बचाउनेवाला त्यो को थियो, कसले मलाई त्यसरी रक्षा गर्यो, कसले मलाई बचायो, को होला त्यो भनेर हेर्न थाल्यो। चारैतिर परीक्षण गर्न थाल्यो त्यो बालकले। चारैतिर जन्मिने बित्तिकै उता परीक्षण गरेको हुनाले उनको नामै राखियो के, परीक्षित भनेर। बस त्यो बालक अब बिस्तारै बिस्तारै ठुलो हुँदै गएका छन्। उतातिर भगवान बिदा हुन थाल्नु भएको थियो। म आएको धेरै समय भइसक्यो। द्वारका वासीहरूले पनि अब प्रतीक्षा गरिरहेका छन् होला। माता पिता सबैलाई उहाँ छोडेर आएको छु। अब म जानुपर्छ, धेरै दिन म बस्नु हुँदैन। बिदा हुन थाल्नु भएको थियो। कुन्ती माता आउनुभयो अरे, रुँदै रुँदै कराउँदै अफालिँदै। भगवान हजुरले जाने कुरा गर्दै हुनुहुन्छ, प्रभु एकैछिन रोक्नुहोस् भगवान, एकैछिन रोक्नुहोस्। आज हजुरको खूब स्तुति गर्न मन लागेको छ, हजुरको खूब हजुरप्रति खूब बिन्ती बिसाउन मन लागेको छ। हजुर नै जगदीश्वर हुनुहुन्छ, हजुर नै परब्रह्म परमात्मा हुनुहुन्छ, सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, अखिल कोटि ब्रह्माण्ड नायक हजुर नै हुनुहुन्छ प्रभु। आज मलाई स्तुति गर्न दिनुहोस्, एकैछिन रोक्नुहोस् भन्दै कुन्ती माता आज भगवानलाई स्मरण गर्दै पुकार गर्दै बडा सुन्दर स्तुति गाउँदै भगवानको समक्षमा आउँछन्। नमस्ते पुरुषं त्वाद्यं ईश्वर प्रकृते परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्।
हजुर नै परब्रह्म परमात्मा अखिल कोटि ब्रह्माण्ड नायक प्रभु हुनुहुन्छ। हजुर नै भित्र, हजुर नै बाहिर, हजुरको न अन्त्य छ न आदि छ प्रभु। यसरी स्तुति बिन्ती गर्दै आएकी थिइन्। भगवान्ले भन्नुहुन्छ, अरे फुपू, अब नाता लगाउने हो भने भगवान श्री कृष्णको फुपू पर्नुहुन्थ्यो अरे, कुन्ती मैया। वसुदेवजीको बहिनी हुनुहुन्छ कुन्ती माता। अब आफ्नो पिताजीको बहिनीलाई के भन्ने? फुपू, हैन? त्यही भएर भन्दै हुनुहुन्छ, अरे फुपू, हजुरले के भन्दै हुनुहुन्छ? म त हजुरको भतिज हुँ, भतिज भदाहा। म त हजुरको भतिज हुँ। भगवान भगवान भन्दै हुनुहुन्छ, अखिल कोटि ब्रह्माण्ड नायक भन्दै हुनुहुन्छ। म होइन, भगवान होइन प्रभु। बस जब मैले हजुरको पुकार गर्न थाल्छु, बिन्ती बिसाउन थाल्छु, अनि हजुरले फेरि फुपू भतिज आदि इत्यादि संसारकै माया जालमा नाता सम्बन्धमा हजुरले जेलिदिनुहुन्छ। अनि मैले त्यो प्रार्थना गर्न, त्यो स्तुति गर्नै भुल्छु। आज मलाई यो फुपू र भतिजको यो बन्धनमा नपार्नुहोस्। मैले आज कुनै भतिजको वन्दना गर्दै छैन, मैले त अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरिको वन्दना गर्दैछु। हजुर स्वयं हुनुहुन्छ। हुन त म एउटी अबला स्त्रीले हजुरको के नै वन्दना गर्न जानेकी छु र? न मैले वेद पढेकी छु, न मैले कुनै श्लोकहरू याद, गीता भागवत आदि याद गरेकी छु, न मलाई हजुरको भजन कीर्तन गर्नको लागि कुनै राग र ताल जानेकी छु, केही पनि जानेकी छैन। तर प्रभु, जुन ती ठुला ऋषिमुनिहरूले हजारौं वर्ष तपस्या गर्दाखेरि पनि उनीहरूलाई जुन कृपा गर्नु भएन, त्यो भन्दा धेरै कृपा हजुरले मेरो जीवनमा मलाई गर्नुभएको छ। जान्न मैले केही पनि जानेकी छैन। कथम पश्ये मयि स्त्रिय, मैले जान्न केही पनि जानेकी छैन। तर पनि हजुरको धेरै कृपा मेरो जीवनमा छ प्रभु। यसरी खूब प्रेमसँग आज स्तुति बिन्ती गर्दै थिइन्। अब त भगवानले भन्नुभएछ पाण्डवहरूसँग, अरे दाइ पाण्डव हो, आज कुन्ती माताले त मलाई भगवान भगवान भन्दै हुनुहुन्छ है। म त भगवान हुँ अरे माताले भन्दै हुनुहुन्छ। अब यदि म भगवान हुँ भने भगवानसँग त वरदान माग्ने गर्छन्। अब हजुरले पनि वरदान माग्नुहोस्, म भगवान हुँ अरे, म हजुरलाई आशीर्वाद दिन्छु, वरदान दिन्छु भन्न थाल्नु। अब सबैले क्रमैसँग वरदान माग्न थाले। सबैलाई थाहा छ नि त है, प्रभु अखिल कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ भन्ने त सबैलाई थाहा छ। सबले क्रमैले वरदान माग्दै गए। युधिष्ठिरले भन्छन्, अरे प्रभु अरू के मागौँ र? सबले मलाई धर्मराज भन्छन्, धर्मको मार्गमा सधैँ चल्न सकौँ। आफू सबैले एउटा वरदान मागे। अर्जुनले भन्छन्, हे भगवान, अरू त मैले के नै माग्नु छ र? बस हजुरको मेरो यो गुरु शिष्यको यो नाता जुन छ सदैव यसरी नै रहिरहोस्। शिष्यस्त्वहं साधि माम त्वं प्रपन्नः। सधैँभरि म जीवन त हजुरको शिष्य बनेर बस्न पाऊँ। बस सधैँभरि मलाई यसरी नै मार्ग निर्देशन हजुरले गरिरहनु होला। अर्जुनले मागे। सबैले आफ्नो आफ्नो एउटा वरदान माग्दै गए। अन्त्यमा पालो आयो कुन्ती माताको। अब कुन्ती माताले यस्तो वरदान माग्नु हो, न अहिलेसम्म कसैले माग्यो न कहिले माग्न सक्छ। के माग्नु हो भन्दा, प्रभु यदि हजुरले साँच्चै म माथि कृपा गर्नुहुन्छ, मेरो पुकारलाई सुन्नुहुन्छ भनेदेखि मलाई यस्तो वरदान दिनुहोस्, यस्तो वरदान दिनुहोस्, मैले जीवनभरि दुःख पाएर बाँच्न पाऊँ। मेरो जीवनमा दुःखका ठुला पहाडहरू आइलागुन् जहिले पनि। अरे माता के भन्दै हुनुहुन्छ हजुरले? जीवनभरि यति धेरै दुःख कष्टहरू आए, अझै पनि हजुरको त्यो दुःख भोगेर हजुरको मन भरिएको छैन? के भन्नुभएको यस्तो? हो भगवान, जबसम्म मेरो जीवनमा दुःख र कष्ट थियो, हेर्नुहोस् त हाम्रा शत्रुहरूले कति दुःख दिए। हाम्रा छोराहरूलाई, मेरा छोरालाई बिखको लड्डु बनाएर खुवाएर लगेर खोलामा धकेलिदिए। ती कौरवहरूले भीमलाई बिख झुक्क्याएर बिखको लड्डु बनाएर खुवाएर अनि खोलामा लगेर धकेलिदिएका थिए अरे। त्यति बेला भगवान हजुर हाम्रो साथमा हुनुहुन्थ्यो। त्यो मार्नको लागि खुवाएको बिख मारक बिख तारक बनेर आयो।
खोलामा धकेलिदिए। त्यहाँबाट पछि निस्केर आउँदाखेरि मरेनन्, बरु 10,000 हात्तीको बलशाली बनेर आयो मेरो छोरो फर्केर आउँदाखेरि। लाक्षागृहमा जलाएर मार्ने प्रयास गरे, त्यहाँ पनि हजुरले रक्षा गर्नुभयो। द्रौपदीको सारी हरण गरेर बेइज्जती गर्ने प्रयास गरे, चिर हरण गरेर, त्यति बेला पनि हजुरले रक्षा गर्नुभयो। हरेक समयमा जहिले जहिले हामीलाई आपत्ति आयो, जब जब कष्ट आयो, हजुरले सधैँभरि रक्षा गर्नुभयो। अब युद्ध जित्यौँ, हामी विजयी भयौँ। अब थोरै के खुसीका दिन आउन थालेका थिए, हजुरले हामीलाई छोडेर जान्छु भन्दै हुनुहुन्छ। हजुर बिनाको सुख चाहिँदैन प्रभु, बरु त्यही जीवनभरि दुःख पाएर बस्न पाऊँ, केही छैन। जीवन दुःख पाउन तयार छु, जीवन त, तर हजुरको सान्निध्यता सधैँ रहिरहोस्। हजुर बिनाको सुख हामीलाई चाहिएको छैन, दुःखै दुःख दिनुहोस्। अरू के माग्नु? यदि हजुर साथमा हुनुहुन्न धन सम्पत्ति माग्नु, अरू के माग्नु? 2 दिनको लागि हो सम्पत्ति। तसर्थ प्रभु हजुरले कृपा गर्नुहुन्छ भने दुःखै दुःख दिनुहोस् भन्नुभयो। भोले भक्तवत्सल भगवानको कुन्ती माताले भन्नुहुन्छ, के मागौं घनश्याम तिमीसँग, के मागौं घनश्याम तिमीसँग, के मागौं घनश्याम तिमीसँग, के मागौं घनश्याम तिमीसँग, के मागौं। हरि बोल। हीरा मोती मागो भने छैन मलाई काम, हीरा मोती मागो भने छैन मलाई काम, हीरा मोती मागो भने छैन मलाई काम, हीरा मोती मागो भने छैन मलाई काम। अन्त्य क्षणमा काम लाग्ने प्रभु तिम्रो नाम, अन्त्य क्षणमा काम लाग्ने प्रभु तिम्रो नाम। के मागौं घनश्याम तिमीसँग, के मागौं घनश्याम तिमीसँग, के मागौं। जसरी द्रौपदी माताले पुकार्नु भएको थियो, जसरी कुन्ती माताले पुकार्नु भएको छ, त्यो कुन्ती माताको भावमा हाम्रो भावलाई पनि मिसाएर हामी सबैले पनि पुकार गरौँ भगवानलाई। जय हो। जति धन भए पनि पाइने होइन लाना, जति धन भए पनि पाइने होइन लाना, जति धन भए पनि लाइने होइन लाना, जति धन भए पनि पाइने होइन लाना। तुच्छ धनमा नगरौँ है हामीले अभिमान,
तुच्छ धनमा नगरौँ है हामीले अभिमान के मागौँ घनश्याम तिमीसँग के घनश्याम तिमीसँग के मागौँ श्री राम तिमीसँग के मागौँ श्री राम तिमीसँग के तिमीसँग के तिमीसँग के भक्तवत्सल भगवान को श्याम सुन्दर भगवान को यसरी कुन्ती माताले भगवानको पुकार गर्नुभयो, अनुनय गर्नुभयो, बिन्ती गर्नुभयो। हिँड्नको लागि द्वारिका जानको लागि तयारी भएका भगवान फेरि रोकिनु भयो 2-4 दिन। अब यी प्रसङ्गहरू छोड्नै मन लाग्दैन फेरि है। छिटो छिटो अलि अगाडि बढौँ भन्यो। यति सुन्दर कथाहरू छन्। सबै स्तुति भीष्मको स्तुति उस्तै छ। एक दिन ठिक्क साँझको बेला हुँदै रहेछ। भगवानले ध्यान गरेर बस्दै हुनुहुँदो रहेछ। यसरी एकान्तमा बसेर आनन्दले जसरी हामी जप गरेर बस्छौँ त्यसरी नै प्रभुले ध्यान गरेर बस्दै हुनुहुँदो रहेछ। अर्जुन नजिकै गएर बसे। जब भगवानको ध्यान खुलेपछि गएर प्रश्न गरे, भगवान यो संसारमा हामीले त हजुरलाई नै सर्वोपरि मानेका थियौँ, अखिल कोटि ब्रह्माण्ड नायक हजुर नै, हजुरभन्दा ठुलो अरू कोही छैन, हजुर नै परब्रह्म परमात्मा हुन्छ भनेर मानेका थियौँ। तर हजुरले पनि अरू कसैको ध्यान गर्नुहुँदो रहेछ। हजुरभन्दा माथि अर्को कुनै भगवान छ र? हजुरभन्दा माथि अर्को कुनै ईश्वर छ र त्यस्तो ठुलो? हजुरले पनि ध्यान गर्नुपर्ने त्यस्तो को छ अर्को भगवान? त्यति बेला भगवान श्री कृष्णले भन्नुभएछ, अर्जुन मैले मभन्दा ठुलो अर्को कुनै भगवानको ध्यान गरेको होइन, बस मैले त उनीहरूको ध्यान गर्छु जुन भक्तले ममा समर्पित भएर मेरो ध्यान गर्छन् अनि उनीहरूलाई रक्षा गर्ने, उनीहरूलाई कृपा गर्ने मेरो कर्तव्य हुँदैन? बस जुन भक्तले मेरो ध्यान गर्छन् त्यही भक्तहरूको ध्यान गरेर बसेको हो मैले, मभन्दा अर्को ठुलो ईश्वरको ध्यान गरेको होइन। हेर्नुस्, हामीले जसले प्रभु परमात्मालाई समर्पित भएर प्रभु हजुर नै मेरो सहारा हुनुहुन्छ भनेर पूर्ण रूपले समर्पित भएर यदि भगवानलाई चिन्तन गर्छौँ भने भगवानको त कर्तव्य हुन्छ फेरि हामीलाई रक्षा गर्नै पर्छ। चिन्तन हाम्रो गर्नुहुन्छ भगवानले। अब विडम्बना के छ, हामी त जब सुख आउँछ जीवनमा, अब केही अलिकति राम्रो काम बन्छ त्यति बेला त भन्छौँ मैले गरेर भएको, मैले मेहनत गरेको थिएँ तब त्यसको फल पाएको है। अभिमान हामीलाई कता कता जोडिन्छ। अनि जब दुःख आउँछ होइन बल्ल सम्झिन्छौँ ए दैव यो संसारमा दुःख दिनको लागि तैँले मैलाई देखिस्, अरू कोही आएनन् तेरो नजरमा, अनि बल्ल भगवानलाई दोष दिन्छौँ। यदि सुखमा पनि दुःखमा पनि पूर्ण रूपले समर्पित भएर भगवानलाई सम्झिन्छौँ, चिन्तन गर्छौँ भने बस हाम्रो रक्षा गर्ने भगवानको कर्तव्य बन्छ। सम्झिनुहुन्छ, हर समय साथमा रहेर प्रभुले रक्षा गर्नुहुन्छ हाम्रो। हेर्नुहोस् त आज चिन्तन गरेर बसिरहनु भएको छ एकान्तमा। अनि अर्जुनले प्रश्न गरे, भगवान ठिक छ हजुरले भक्तहरूको चिन्तन गर्नु हुँदो रहेछ, उसो भए भन्नुहोस् न त यति बेला हजुरले कुन भक्तको चिन्तन गर्दै हुनुहुन्थ्यो? त्यति बेला भगवानले भन्नुभयो, अर्जुन हेर त मेरा अनन्य भक्त भीष्म पितामह, उनले मलाई प्रतीक्षा गरेर बसिरहेका छन्। कति बेला मैले हिँडेर दौडिँदै आएर मेरो दर्शन गर्न सक्ने अवस्था छैन। से जो त्यो तीरको सैयामा, बाणको सैयामा सुतेका छन्, यताउता चल्न हल्लिन यताउता जान मिल्ने अवस्था छैन। त्यस्तो सैयामा त्यस सुत्दै गरेका सयौं हजारौं बाणहरूले शरीरलाई छेद विच्छेद बनाएका छन्।
बस ती भीष्म पितामहले मेरो चिन्तन गरिरहेका छन्, मलाई पुकारिरहेका छन्। आज उनलाई कृपा गर्नको लागि जानुपर्छ, हिँड जाउँ। बस पितामहसँग धेरै जीवनभरिका अनुभवहरू पनि छन्। राज्यलाई कसरी चलाउने, राजाहरूको धर्म के हुन्छ, स्त्री धर्म के हो, दान धर्मको के हो भन्ने कुरा जीवनका धेरै अनुभवहरू छन्। राज्यलाई कसरी अगाडि बढाउन सकिन्छ, राज्यको व्यवस्थालाई अझै कसरी सुस्त दुरुस्त बनाउन सकिन्छ, सब भीष्म पितामहको अनुभव तिमीहरूले लिन पनि हुन्छ। उपदेश मैले दर्शन दिएर उनलाई कृतार्थ पनि गराउँछु, ल जाउँ भनेर आज भगवानले पाँचै पाण्डवलाई द्रौपदीलाई साथमा लिएर जानुभयो कहाँ, भीष्म पितामहको समक्षमा। भोले भक्तवत्सल भगवानको जय, श्याम सुन्दर भगवानको जय हो। अब वहाँ जाने बित्तिकै सुन्दर दान धर्म, स्त्री धर्म आदि आदि विषयमा खूब चर्चा गर्नुभयो। अन्त्यमा गएर भीष्म पितामहले भन्नुहुन्छ, इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुंगवे विभूम्ने स्वसुख मुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। बडा सुन्दर तरिकाले आज भीष्म पितामहले आज भगवानको प्रार्थना गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ, बिन्ती गर्नुहुन्छ। इति मति रूपकल्पिता वितृष्णा, प्रभु तृष्णा रहित भएकी जो मेरो बुद्धि रूपी मति रूपी मेरी कन्यासम्म हजुरलाई प्रदान गर्न चाहन्छु। अब मेरो अन्तिम समय आएको छ। हजुरको त्यो दिव्य रूपलाई दर्शन गर्दा गर्दै त्यो घुङ्ग्राले केस, गाई चराउन हिँड्दाखेरि त्यो धुलो गएर टाँसिएको त्यो घुङ्ग्राले केसमा, अनि हातमा बाँसुरी भएको, पिताम्बर वस्त्र धारण गरेको, मुसुक्क मुस्कुराउँदै गरेको त्यो दिव्य हजुरको त्यो छठालाई दर्शन गर्दै गर्दै मैले यो प्राण अन्त गर्न सकौँ, अरू मलाई अब केही पनि चाहिएको छैन प्रभु भनेर बडा सुन्दर भीष्मले स्तुति गरेको स्तुति छ। यहाँ मैले प्राण छोड्ने बेलामा अरू मलाई केही पनि चाहिँदैन, बस त्यो जमुनाको तट होस्, त्यो बन्सी बट होस्, मेरो भगवान हजुर निकट मैले देख्न सकौँ। हजुरलाई हेर्दै गर्दा हेर्दै हजुरको त्यो मुस्कुराउँदै गरेको चेहरा हेर्दै मेरो प्राण अन्त होस्, अरू मलाई केही चाहिएको छैन। भगवानले कृपा गर्नुभयो। बस भगवानको दर्शन गर्दा गर्दै आज भीष्म पितामहको शरीर त्यही अन्त्य हुन्छ। भोले भक्तवत्सल भगवानको। बस हामी पनि यो प्रार्थना गरौँ भगवानसँग, हे प्रभु संसारमा आएका छौँ, एक दिन मर्न त सबैलाई पर्छ, तर भीष्म पितामहको जस्तो मृत्यु हाम्रो पनि होस्, अरूलाई दुःख दिन नपरोस्, बिस्तरमा परेर दिसा पिसाब अर्कैले स्याहारेर अरूलाई झन्झट दुःख कष्ट भोगाउनु नपरोस्। सजिलैसँग हिँड्दै बोल्दै चल्दै सटक्क सजिलै लिएर जानु होला प्रभु भनेर भीष्म पितामहको जस्तै सजिलो हजुरको दर्शन गर्दा गर्दै, जसरी भीष्म पितामहले हजुरलाई दर्शन गर्दा गर्दै प्राण छोड्न पाउनुभयो, त्यसरी नै हजुरकै चिन्तन गर्दा गर्दै, हजुरकै स्मरण गर्दा गर्दै हिँड्दै चल्दै सजिलैसँग मृत्यु होस् हाम्रो। यदि भगवानको चिन्तन गरेर हाम्रो मृत्यु भयो भने सहजैसँग प्रभुकै अन्त्यया मतिसा गति आउँछ। षष्ठ स्कन्धमा यो कथा। मृत्यु हुने बेलामा हामीले जे सोचेर हाम्रो प्राण जान्छ त्यही भएर जन्मिनु पर्छ अरे। हामीले आमा बाबा अरू केही पनि चिन्ता गर्नु पर्दैन के जीवनमा। मेरा छोराछोरी बाहिर छन्, टाढा छन्, विदेश छन्, छोराछोरी नै छैनन् अथवा कसैका, अथवा यस्तो छ उस्तो छ, बुढाबुढी मात्रै घरमा छौँ, म मात्रै घरमा छु। प्राण जाने बेलामा छोरा घरमा आइपुग्दैनन् कि, छोरीहरू आइपुग्दैनन् कि, आफन्तहरू आइपुग्दैनन् कि, खाटैमा सुत्दै प्राण गएर म अगति पर्छु कि, जमिनमा झारिदिने पनि कोही हुँदैनन् कि, तुलसीको मठसम्म लिएर जाने कोही हुँदैनन् कि, मुखमा तुलसी जल त्यो थोरै तुलसी तिलानी जल खुवाइदिने कोही हुँदैनन् कि। चिन्ता मान्नु पर्दैन, केही पनि चिन्ता नगर्नुहोस्, केही फरक पर्दैन। हजुरको चाहे खाटैमा प्राण जाओस्, चाहे काम गर्दा हिँड्दै बाटैमा डुल्दै जहाँसुकै प्राण जाओस्, केही पनि हुँदैन आमा बाबा। एउटा चिन्ता गर्नुहोस्, यदि गर्ने नै हो भने
हे भगवान, हजुरलाई नसम्झिकन मेरो प्राण जान्छ कि प्राण छुट्ने बेलामा हजुरको याद आउँदैन कि, यो चिन्ता गरौँ। यदि यो चिन्ता गऱ्यौँ प्राण छुट्ने बेलामा हाम्रो प्राण गयो भने चाहे गाडीमा हिँड्दा हिँड्दै हजुरको मृत्यु होस्, चाहे खाटमा सुत्दा सुत्दै मृत्यु होस्, चाहे हजुरले भोजन गर्दा गर्दै मृत्यु होस्, चाहे कहीँ पनि प्राण छुटोस्, केही फरक पर्दैन। भगवानको त्यो धाम पक्कै प्राप्त हुन्छ। होइन भने प्राण छुट्ने बेलामा छोराछोरी छन्, घेरा लगाएर बसेका छन्, ए आमा चिन्नुभयो, ए बाबा चिन्नुभयो भन्दै आएका छन् मिठाईहरू लड्डुहरू लिएर। हजुरलाई विषय वासना मोह संसारकै मोहमा संसारलाई नै सम्झेर प्राण छुट्यो भने फेरि मुक्ति हुन गाह्रो छ। त्यही भएर अरू केही चिन्ता लिनु पर्दैन, बस यति मात्रै चिन्ता लिनुहोस्, अन्तिम समयमा भगवानको नाम याद आउँदैन कि। यो चिन्ता मनमा लियौँ र अहिलेदेखि नै त्यो आदत हरेक समय खाली भएको बेलामा, आफूले मिलेको बेलामा राधे कृष्ण जे हजुरलाई सजिलो लाग्छ, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, त्यो जपिरहने निरन्तर आदत अहिलेदेखि नै बनाउनुपर्छ। यानि पछि गएर त्यो नाम याद आइरहोस्। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, पछि गएर एकैचोटि त्यो आदत बनाउँछु भनेर त्यो बन्न सक्दैन। मैले कतिचोटि भनिसकेको छु हजुरलाई, उदाहरणहरू दृष्टान्तहरू पनि धेरै पटक जोडिसकेको छु यस्ता प्रसङ्गहरूमा। कृष्ण कन्हैया लालको जय हो। राम नाम ओढी ओढी मनको मैलो धुनो छ, राम नाम ओढी ओढी मनको मैलो धुनो छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। राम नाम ओढी ओढी मनको मैलो धुनो छ, राम नाम ओढी ओढी मनको मैलो धुनो छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। कहाँ थिए हिजो म कहाँ आए आज, कहाँ थिए हिजो म कहाँ आए आज, कसले दियो जन्म मलाई के छ यसको राज। राम नाम ओढी ओढी मनको मैलो धुनो छ, राम नाम ओढी ओढी मनको मैलो धुनो छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। एक पटक सबैले हात माथि गरेर प्रेमसँग भगवानमा समर्पित भएर ताली सेवा गरौँ। जय हो। रेस राग त्यागी दिन्छौ
धन तहाको मैलो रिस राग त्यागिदिन्छौ धन तहाको मैलो आऊ राम तिमी खुल्ला छ यो दैलो राम नाम ओढी ओढी मनको मैलो धुनो छ राम नाम ओढी ओढी मनको मैलो धुनो छ एक दिन त रामकै प्यारो हुनु छ एक दिन त रामकै प्यारो हुनु छ प्यारो हुनु छ राधे प्यारो हुनु छ प्यारो हुनु छ राधे प्यारो हुनु छ एक दिन त रामकै प्यारो हुनु छ एक दिन त रामकै प्यारो हुनु छ हे प्रभु हे भगवान एक दिन हामी पनि हजुरकै प्यारो हुने हो बस जबसम्म यहाँ बाँचेका छौँ तबसम्म सधैँभरि हजुरको चिन्तन भइरहोस् हजुरको याद आइरहोस् अरू कुरा केही नभएर केही हुँदैन तर हजुरको स्मृति सतसत रहिरहोस् यही भगवानसँग प्रार्थना गरौँ भगवानको निरन्तर नित्य चिन्तन मनमा बनिरह्यो भने अरू केही पनि चिन्ता मान्नु पर्दैन अरे।